Hello students, welcome to my channel. So today I am here with another video which is a bit of different from my previous video. र म आज यहाँहरूको अगाडि एउटा नयाँ भिडियो लिएर आइरहेको छु जो चाहिँ पहिलेको भिडियोभन्दा अलिकति फरक हुनेछ, जुन चाहिँ अब फिजिक्सबाट फिजिक्स चाहिँ हाम्रो साइन्स अन्तर्गतमा पर्दछ, जुन चाहिँ हामीले क्लास 10 पास गरिसकेपछि 11मा जाँदाखेरि यदि हामीले साइन्स विषय पढ्छौँ भने त्यसमा हामीले फिजिक्स भन्ने एउटा मेन सब्जेक्ट पढ्नुपर्छ, जुन चाहिँ मोस्ट अफ द स्टुडेन्ट्स फेल डिफिकल्टी इन स्टडिङ फिजिक्स एन्ड दे फेल डिफिकल्टी. सो आई एम हियर विथ न्यू भिडियो द्याट इज फिजिक्स अफ च्याप्टर 1 युनिट्स एन्ड मेजरमेन्ट. युनिट एन्ड मेजरमेन्ट भन्ने एउटा च्याप्टर छ, त्यो च्याप्टर चाहिँ फिजिक्समा पढ्नुपर्छ, जो चाहिँ क्लास 11मा पढ्नुपर्छ. र यही अन्तर्गत अब म दैनिकी फिजिक्ससँग रिलेटेडै च्याप्टर वाइज इम्पोर्टेन्ट डेरिभेसनहरू के छ, म त्यही डेरिभेसनलाई सर्ट एन्ड स्विट मेथड इजी तरिकाले म यहाँहरूलाई बुझाउँछु. किनभने मोस्ट अफ द स्टुडेन्ट फेल डिफिकल्टी इन फिजिक्स चाहिँ अति धेरै विद्यार्थीहरूलाई गाह्रो लाग्छ. किन गाह्रो लाग्छ त भन्दा उनीहरूले त्यत्रो 10 क्लाससम्म आउँदाखेरि साइन्स विषयमा फिजिक्स, केमिस्ट्री, बायोलोजी, एस्ट्रोनोमी, जियोलोजी एउटै किताबमा सानो किताबमा पढेको हुन्छ. साइन्स लिइसकेर 11मा पुगेपछि उनीहरूले एउटै किताब फिजिक्स भन्ने च्याप्टर फाल्टै पढ्नुपर्छ, एउटा बुकै पढ्नुपर्छ, केमिस्ट्री फाल्टै बुक पढ्नुपर्छ, बायोलोजी फाल्टै, त्यसै गरी फाल्टै किताब पढ्नु परेको भएकाले अनि एउटै कुरोमा लोड दिएर भएकाले फिजिक्स भनेको त एकदम साइन्सको टेक्नोलोजीमा आधारित हो नि त. फिजिक्स इज simply a world in itself. There is many more things which you have to read inside a physics. So फिजिक्स चाहिँ गाह्रो भएको कारणले गर्दाखेरि अब फिजिक्सलाई सजिलो चाहिँ कसरी बनाउने भन्दाखेरि इजी सर्ट एन्ड स्विट मेथड तरिकाले हामीले पढ्यौँ भने फिजिक्स सजिलो हुन्छ. इट इज नट हार्ड एज इट्स सिम्स एज. जति यो देखिन्छ गाह्रो त्यति गाह्रो छैन. यदि हामीले मेहनत गरेर पढ्यौँ, ट्रिक लगाएर पढ्यौँ, पुरै रटेरै मात्र पढ्यौँ भने पनि हुँदैन. यसलाई ट्रिक लगाएर कसरी हामीले बुझ्न सक्छौँ, याद गर्न सक्छौँ, सम्झिन सक्छौँ, त्यो मेथडहरू युज गर्नुपर्छ. र आज म नयाँ टपिक लिएर आइसकेको छु. फिजिक्स युनिट्स एन्ड मेजरमेन्ट भन्ने एउटा हाम्रो क्लास 11मा टपिक हुन्छ. त्यसमा हामीले क्लास 10मा पनि युनिट्स मेजरमेन्ट भनेको हामीले टपिक सुनेको हो नि, पढेको हो नि, होइन हो. त्यहाँभन्दा धेरै फरक केही छैन. यहाँ चाहिँ क्लास 10मा पढे जति नै प्लस एउटा दुईवटा एडिसनल कुराहरू थपिएर क्लास 11मा फिजिक्समा हालिदिएको छ. के पढ्नुपर्छ त युनिट 1मा भन्दा फन्डामेन्टल युनिट पढ्नुपर्छ. फन्डामेन्टल युनिट भनेको हामीलाई थाहा छँदैछ, दोज युनिट विच इज इन्डिपेन्डेन्ट अफ अदर युनिट्स, जसको चाहिँ आफ्नो फाल्टै युनिट छ, अरूसँग डिपेन्डेन्ट हुँदैन, त्यसलाई फन्डामेन्टल युनिट भन्छौँ. जस्तै लेन्थ, मास, टाइम, सेकेन्ड. These length, mass, time, second are fundamental unit. Yes or no? Like as other, there are also other fundamental unities such as temperature, Kelvin, luminous intensity, candela, etc., etc. But these quantity are not dependent of other units. So derived unit, those unit which is derived from this fundamental unit. यही फन्डामेन्टल युनिटबाट डिराइभ भएरै नयाँ युनिट आउँछ भने त्यसलाई हामी के भन्छौँ, डिराइभ युनिट भन्छौँ. सच एज युनिट अफ भेलोसिटी, meter per second. Yes or no? The unit of velocity is meter per second, which is derived from one length and another time. So it is called derived unit. Such as system of unit. हामीले यो क्लास 9मा 10मा पढेकै कुरो हो नि त, होइन. फन्डामेन्टल युनिट पनि पढेकै हो, डिराइभ युनिट पनि पढेकै हो. सिस्टम अफ युनिटमा चाहिँ हामीले के पढ्नुपर्छ त भन्दाखेरि एमकेएस सिस्टम, एफपिएस सिस्टम, एसआई युनिट हो. त्यही कुरा हो नि. हामीले एसआई युनिट पनि एमकेएस युनिट पनि हामीले क्लास 10सम्ममा क्लास 9मा पढेको नि, होइन हो. एमकेएस युनिट भनेको के हो त भन्दाखेरि एमकेएस युनिट भनेको के हो भन्दा द सिस्टम अफ युनिट युनिट्स, लेन्थ इज मेजर इन मिटर, मास इज मेजर इन किलोग्राम, टाइम इज मेजर इन सेकेन्ड इज कल एमकेएस युनिट. एफपिएस युनिट, द सिस्टम अफ युनिट इन विच लेन्थ इज मेजर इन फुट, mass is measured in pound, time is measured in second. Yes or no? So likewise CGS unit, the system of unit in which length is measured in centimeter, mass is measured in gram, and time is measured in second. Yes or no? It is very easy. So here we have to add one more thing, that is SI unit. SI unit is similar as MKS unit because the system of unit in which length is measured in meter, mass is measured in kilogram, time is measured in second.
So this SI unit is also known as the standard unit, which is accepted all over the world. This unit of measurement is accepted all over the world. So unit and measurement very important in our daily life. हाम्रो जीवनमा युनिट एन्ड मेजरमेन्ट हामीलाई एकदम आवश्यक छ. युनिट्स थिएन अथवा मेजरमेन्ट थिएन भने हाम्रो डेली जीवन हाम्रो हामीलाई बिताउन गाह्रो पर्छ. फर इक्जाम्पल रूपमा यदि म बजार गएँ, मलाई सुगर किन्नु छ, सो यो र मैले सपकुकरलाई माग्छु कि मलाई एक दाना सुगर दिनु, 2 दाना सुगर दिनु, अलिकति सुगर दिनु भनेर त हुँदैन नि त हैन. मैले सर्टेन एमाउन्ट अफ क्वान्टिटीमा सुगर माग्नुपर्छ र त्यो साउजीले व्यापारीले मलाई सम्झेर त्यतिकै रिटर्न दिनुपर्छ नि. मैले 1 केजी माग्छु कि 500 ग्राम माग्छु कि 100 ग्राम माग्छु कि 250 ग्राम माग्छु, एउटा लिमिटेड एमाउन्टमा माग्छु नि हैन, त्यसैलाई युनिट भन्छ. जुनै पनि लिमिटेड एमाउन्टको पछाडि लाग्ने कुनै कुरो हुन्छ भने त्यसलाई युनिट भन्छ. र यहाँसम्म हामीले 9 मा 10 मा पनि पढेकै हो, यसमा केही कन्फ्युजन छैन. यदि हामीसँग बुक्सहरू हुन्छ, बुक्सहरूमा सिम्पल तरिकाले लेखाइदिएको हुन्छ, यति पढ्दा सर रिभाइज गर्दा हामीलाई यो यति टपिकमा कन्फ्युजन छैन. अब मेन हामीले 11 क्लासमा पढ्नुपर्ने कुरा आउँछ के हो भन्दा डाइमेन्सनल अफ फिजिकल क्वान्टिटी. अब यो डाइमेन्सनल भनेको चाहिँ के हो भन्दाखेरि एउटा यस्तो खालको सिस्टम अफ राइटिङ अफ फिजिकल क्वान्टिटी. हाम्रो फिजिकल क्वान्टिटीहरूलाई एउटा यस्तो खालको सिस्टममा लेख्न मिल्छ, त्यसलाई नि हामीले डाइमेन्सनल क्वान्टिटी भन्छौँ. जस्तै लेन्थ भनेको यसको युनिट के हो, हामीलाई मिटर अथवा सेन्टिमिटर, किलोग्रामहरू सेन्टिमिटर भनेर पनि भन्न सक्छौँ. तर लेन्थको एसआई युनिट के हो भन्दा मिटर हो नि त हैन. अब यो लेन्थको डाइमेन्सनल युनिट कस्तो हुन्छ भन्दाखेरि डाइमेन्सनल युनिटमा जहिले पनि हामीले एमएलटी भनेर सम्झिने. एमएलटी के सम्झिने अरे, एमएलटी डाइमेन्सनल युनिट भन्ने बित्तिकै हामीले एमएलटी भनेर सम्झिने. एम भनेको मास हो, एल भनेको लेन्थ हो, टी भनेको टाइम हो. अब यहाँ लेन्थको युनिटमा एम भनेको मिटर हो. यहाँ मासको कुनै क्वान्टिटी छैन भने यहाँ 0 लेख्ने, नलेख्दा नि हुन्छ केही पनि, अथवा 0 लेख्दा नि हुन्छ. अब लेन्थ भनेको मिटर यहाँ एउटा छ. टाइम भनेको टी भनेको टाइम भनेको युनिट कति हो, सेकेन्ड हो. यहाँ सेकेन्ड छैन, त्यही भएर 0 भयो. त्यही भएर लेन्थको डाइमेन्सनल युनिट के रहेछ त भन्दा एमएलटी, द्याट इज एमएल1 टी0, M0 L1 T0. यसैलाई हामीले डाइमेन्सनल युनिट भन्छौँ. त्यस्तै अब अरू हामी धेरै जे कुरोको पनि लिन सक्छौँ. भेलोसिटीको लिन सक्छौँ. भेलोसिटीको युनिट के हो भन्दाखेरि भेलोसिटीको युनिट मिटर पर सेकेन्ड हो. अब यसलाई डाइमेन्सनल युनिटमा लेख्नलाई मैले भनिरहेको छु एमएलटी सम्झिने. एमएलटीमा एम भनेको मास हो, यहाँ मास छ. मिटर पर सेकेन्ड भनेको लेन्थ हो, सेकेन्ड भनेको टाइम हो. त्यही भएर मास छैन, 0. लेन्थ एउटा छ, टाइम एउटा छ हो. यसरी नै हामीले डाइमेन्सनल युनिट फाइन्ड गर्न सक्छौँ. अब हामीले डाइमेन्सनल युनिट फिजिकल क्वान्टिटीहरूको जेको पनि फाइन्ड गर्न सक्छौँ त किन? अब हामीले लेन्थको भेलोसिटीको फाइन्ड गरे जस्तै अब हामी अरू कुरोहरू पनि फाइन्ड गर्न सक्छौँ. अब यति कुरो त हामीले जान्यौँ. अब यो कुरो जानिसकेपछि हामीले नयाँ यहाँ एउटा कुरो के लेखेको छ भने फाइन्ड द टाइम पिरियड अफ. सुरुमा म मेटाइसक्छु. So if you have any confusion, then you can comment me below. I will solve your problem. So अब हाम्रो यहाँ के छ त भन्दा हामीले सब्जेक्ट म्याटर अन्तर्गत फिजिकलको फन्डामेन्टल युनिट, डिराइभ युनिटहरू पढ्यौँ. अब यहाँ डाइमेन्सनल अफ फिजिकल क्वान्टिटी पनि पढ्यौँ, कसरी डाइमेन्सनल निकाल्ने भनेर पनि पढ्यौँ. अब फाइन्ड द टाइम पिरियड टी. टाइम पिरियड भनेकै टीले डिनोट गर्छ नि हैन, टी अफ सिम्पल पेन्डुलम युजिङ डाइमेन्सनल मेथड. अब यो डाइमेन्सनल मेथड युज गरेर हामीले पेन्डुलमको टाइम पिरियड चाहिँ यति हुन्छ अरे भनेर देखाउनु पर्छ. पछि यो चाहिँ मैले यति हुन्छ भनेर लेखिदिएको हो. फाइन्ड गर भनेको छ, कति हुन्छ फाइन्ड गर भनेको छ. अब हामीले सम्झिने कि डाइमेन्सनल युनिट भनेको कस्तो हो भन्दाखेरि जुनै पनि एमएलटीमा एक्सप्रेस गर्ने कुरोलाई, हाम्रो फिजिकल क्वान्टिटीलाई एमएलटीमा एक्सप्रेस गर्छौँ भने त्यसलाई के भन्छ, डाइमेन्सनल युनिट भन्छ. अब एमएलटीमा एक्सप्रेस गरेर हामीले टाइम पिरियड निकाल्नु पर्नेछ के को भन्दाखेरि सिम्पल पेन्डुलमको. अब यो यसको डेरिभेसनहरू धेरै किताबमा धेरै तरिकाले दिएको हुन्छ. अहिले हाम्रो विद्यार्थीहरू पनि एकदम इन्टेलिजेन्ट भइसकेका छन्. बुक्सहरू, रिफ्रेसर, सोल्युसन बुक, युट्युब, फेसबुक भएन अब गुगल सुगलतिर सबैतिर पनि यसको मेथडहरू हामी जति पनि पाउन सक्छौँ, यसको सल्युसन हामी जति पनि पाउन सक्छौँ. हाम्रो टिचरहरूले सिकाउनुहुन्छ. तर यसको इजी तरिका, बेस्ट तरिका, सम्झिने तरिका चाहिँ कस्तो भन्दा म सिकाउँछु. कसरी भन्दा हामीले एउटा सिम्पल पेन्डुलम भन्ने बित्तिकै एउटा इमेजिन गर्ने. पेन्डुलमको आकार यस्तै हुन्छ नि हैन. नर्मली रूपमा हामीले पेन्डुलमलाई इमेजिन गर्दा यस्तै हुन्छ.
यहाँ मास हुन्छ। मास भनेको एउटा ह्याभी केही कुरो हुन्छ, यो ह्याभी चिज चाहिँ यता असिलेट गर्छ, यता अक्सिलेट इक्वल लेन्थमा इक्वल डिस्टेन्समा, यो यता एकचोटि असिलेट गर्छ फेरि उता अक्सिलेट गर्छ र सिम्पल हल्लिरहेको छ। यसैलाई हामी पेन्डुलम भन्छौँ। हाम्रो पेन्डुलम वाच हामीले कतै देखेका छौँ बुक्समा अथवा काहीँ म्युजियममा लाइब्रेरीमा कतै देखेका छौँ भने हाम्रो पेन्डुलमको आकार यस्तै हुन्छ। अब यो पेन्डुलम चाहिँ केसँग डिपेन्ड हुँदो रहेछ त, यो सिम्पल पेन्डुलम चाहिँ केसँग डिपेन्ड हुन्छ, हामी यसो इमेजिन गरौँ कि केही कुरो यसरी झुन्डिरहेछ, डोन्ट थिङ्क नेगेटिभ, केही कुरो यसरी झुन्डिरहेको छ भने यसलाई इमेजिन चाहिँ कसरी गर्न सक्छौँ भन्दाखेरि टाइम पिरियड यो लेन्थसँग डिपेन्ड भएको भएन, यो जति लामो भयो त्यति टेन्सन पर्ने भयो, जति छोटो भयो त्यति स्ट्रेस पर्ने भएको भयो नि त यो रोल भयो। त्यही भएर यो सिम्पल पेन्डुलम चाहिँ लेन्थ एलसँग डिपेन्ड भयो, तल मास जति मास बढायो त्यति डिपेन्ड हुनु भयो भएन, एमसँग डिपेन्ड भयो, र एक्सिलेसन ड्यु टु ग्राभिटी जीसँग डिपेन्ड भएको भएन। यो हाम्रो कुनै पनि पेन्डुलम आकारको कुरोहरू कुनै कुरो एउटै यदि झुन्डिरहेछ अथवा स्ट्रिङमा यसरी अडिएर रोटेट भइरहेछ भने त्यो चाहिँ केमा डिपेन्ड हुन्छ भन्दा एमएलटी मास लेन्थ र ग्राभिटीमा डिपेन्ड भएको भएन। सो यसैलाई यही कुरोलाई हामी अब यहाँ मिलाएर लेखौँ है त। सो अल अफ यु टेक आउट योर बुक, कपी एन्ड पेन्सिल। सो द लेन्थ, सो द टाइम पिरियड सोलुसन, म इजी तरिकाले निकाल्ने मेथड मात्र सिकाउँछु। हाम्रो सोलुसनहरू जति पनि हामी पाउँछौँ तर इजी मेथड हामीले खोज्छौँ नि, अहिले जसले पनि इजी मेथड खोज्छ, त्यही भएर म इजी मेथडले सिकाउँछु। अब टाइम पिरियड निकाल्ने के हो भन्दा सपोज द टाइम पिरियड अफ अ सिम्पल पेन्डुलम टी डिपेन्ड्स अपन यम, यम भनेको मास अफ पेन्डुलम, अनि के हो लेन्थ अफ पेन्डुलम, अनि अर्को जी अफ पेन्डुलम। वी क्यान राइट इट विदाउट ब्राकेट अल्सो, द्याट इज टाइम पिरियड अफ अ सिम्पल पेन्डुलम डिपेन्ड्स अपन के एम एल जी, यस अर नो, वेयर के इक्वल्स टु प्रोपोर्सनालिटी कन्स्टेन्ट, वेयर के इज कल्ड प्रोपोर्सनालिटी कन्स्टेन्ट। यो के भने चाहिँ एउटा कुनै एउटा कन्स्टेन्ट हो, त्यो कन्स्टेन्ट टर्म यहाँ राख्नुपर्छ हामीले, र टाइम पिरियड चाहिँ एमएलजी मास लेन्थ र ग्राभिटीमा डिपेन्ड हुने भयो भनेर मैले यो यति एज्युम गरेँ। अथवा यहाँ फिगर अघि हामीले फिगर हेरेर, अहिलेको फिगर कहाँ थियो भन्दा यहाँ थियो, यो फिगर हेरेर हामीले डिनोट गऱ्यौँ कि ग्राभिटीसँग लेन्थसँग र माससँग डिपेन्ड भयो टाइम पिरियड भनेर हामीले एज्युम गऱ्यौँ। अब के भने चाहिँ प्रोपोर्सनालिटी कन्सेप्ट, यदि हामीले यसलाई ए लेट गऱ्यौँ, यसलाई बी लेट गऱ्यौँ, यसलाई सी लेट गऱ्यौँ भने एबिसी भएको होइन हो। अब हामीले एबिसीको भ्यालु फाइन्ड गऱ्यौँ भने, यदि ए को बी को र सी को भ्यालु हामीले फाइन्ड गर्न सक्यौँ भने हामी टाइम पिरियड निकाल्न सक्ने रहेछौँ नि होइन। अब हामीले अगाडि नै क्वेसनले भनेको छ कि फाइन्ड द टाइम पिरियड अफ अ सिम्पल पेन्डुलम युजिङ डाइमेन्सनल मेथड। अब हामी डाइमेन्सनल मेथड युज गर्छौँ। डाइमेन्सनल मेथड युज गर्नलाई टी को डाइमेन्सनल कति हो, लेफ्ट ह्यान्ड साइड इज इक्वल टु लेफ्ट ह्यान्ड साइडतिर टी छ, टी को डाइमेन्सनल के हो यहाँ हामी लेखिदिइहाल्यो एलएम एमएलटी। एमएलटीमा मास 0 छ, लेन्थ 0 छ, टाइम कति छ 1 छ, इक्वल्स टु के भनेको कन्स्ट्यान्टको केही हुँदैन, मास यम भनेको के मास हो, मासमा m1 हुन्छ, l0 t0 इन्टु लेन्थ एलमा 1 हुन्छ, अरू दुइटै 0, र जी भनेको एक्सिलेसन ड्यु टु ग्राभिटी, एक्सिलेसन ड्यु टु ग्राभिटी र जी भनेको एउटै हो। यो चाहिँ लिनियर मोसन र फलिङ अब्जेक्टमा डिपेन्ड गर्छ। अब यसको युनिट चाहिँ के हो, मिटर पर सेकेन्ड स्क्वायर हो। एक्सिलेसन ड्यु टु ग्राभिटीको युनिट हामीलाई थाहा छ मिटर पर सेकेन्ड स्क्वायर। अब यो मिटर पर सेकेन्ड स्क्वायरलाई हामी कसरी लेख्न सक्छौँ भन्दा m0 l1 t -2, यसरी न मिटर पर सेकेन्ड स्क्वायर। अब यसैलाई हामी के गर्न सक्छौँ, लेफ्ट ह्यान्ड साइडतिर एकतिर छ, राइट ह्यान्ड साइडतिर अर्को छ, त्यसैलाई एक्सचेन्ज गर्न सक्छौँ। सो m0 l0 t1 equals to k, here is a b and c, so this a multiply this one, yes or no, becomes ma l0 t0,
m0 lb t0 m0 l minus c t minus 2c या सक्नु सो m0 l0 t1 equals to k a plus 0 ma l 0 plus b minus c b minus c t 0 plus 0 plus minus 2c minus 2c. So when we equate left hand side and right hand side, then we can get value of ABC. Yes or no? Equating the corresponding elements of A, B and C. A, B र C को corresponding element लाई equate गर्यौं भने हामीले ABC को भ्यालु फाइन्ड गर्न सक्दैनौं. जस्तै equating the corresponding elements, that is 0 equals to A, therefore A equals to 0. यो सक्नु A को भ्यालु 0 आयो कि आएन त. अब हामीलाई B र C को भ्यालु चाहियो. minus 2C equals to 1, therefore C is equal to minus 1/2. यो सक्नु C को भ्यालु minus 1/2 आयो कि आएन. 1 equals to minus 2C गर्दा C को भ्यालु minus 1/2 आयो. त्यस्तै B minus C equals to 0 or B equals to C को भ्यालु minus 1/2 आइसकेको छ भने B को भ्यालु 1/2 मात्र आउँछ. अब हामीले A को B को C को तीनटैको भ्यालु निकालिसक्यौं. कसरी निकाल्ने भन्दा डाइमेन्सनल मेथड युज गरेर सिकायौं. इजी छ, सर्ट छ. यो याद गराउन हामीले तीनटा कुरा जान्नु पर्ने छ. के जान्नु पर्ने छ भन्दा T टाइम पिरियड अफ सिम्पल पेन्डुलम डिपेन्ड अपन मास लेन्थ एन्ड ग्राभिटी. यो सक्नु मास लेन्थ र ग्राभिटी तीनटासँग डिपेन्ड हुन्छ र तिनीहरुको भ्यालु हामीले फाइन्ड गर्यौं. अब त्यही भ्यालु यहाँ हाल्दिदा के हुँदो रहेछ त? यहाँ छोटो हेरौं ल. ABC भ्यालु यहाँ T मा हाल्यौं भने T इक्वल्स टु k कन्स्टेन्ट जस्ताको त्यस्तै रह्यो. m को पावर 0, l को पावर 1/2, g को पावर -1/2. यो सक्नु. So T equals to k m0 means anything to the power 0 is 1. So l 1/2 means l 1/2 upon g 1/2. यो सक्नु equals to k root l by g. So k root l by g. यो रुट मैले कसरी हाले भन्दाखेरि हामी रुटलाई 1/2 भन्दा डिनोट गर्छौं. जहिले पनि रुट भनेको 1/2 हो. यदि हाम्रो रुट 3 छ भने यो भनेको 1/3 हुन्छ. त्यस्तै रुट 2 भनेको स्क्वायर रुट भनेको 1/2 हो. So the time period of a simple pendulum is k root l by g. अब यो k को भ्यालु कति हो भन्दाखेरि 2 पाई भन्दा मैले अघि सब भन्दा सुरुमा लेखिरहेको थिएँ. हो यही आधारमा हामीले डाइमेन्सनल मेथड युज गरेर हामीले सिम्पल पेन्डुलमको टाइम पिरियड निकाल्यौं. सजिलो छ नि हैन? यहाँ केही गाह्रो छ त? मैले सिम्पल तरिकाले यो लेन्थ मास र ग्राभिटीसँग डिपेन्ड हुन्छ टाइम पिरियड. त्यसैले डाइमेन्सनल मेथड युज गरेर सर्ट सिम्पल तरिकाले लेख्दै यहाँ कहीं कोर्मेट होला या नबुझिएको होला हैन. यो मजाले हेर्ने हो. यति गरेपछि हाम्रो युनिट 1 कम्प्लिट हुन्छ. त्यस्तो गाह्रो हुँदैन हामीले पढ्नलाई. हामीले सिम्पल तरिकाले बुझेर पढ्यौं भने सजिलो छ फिजिक्स. So today this much guys. In next video I will teach you in next chapter, that is triangle law and parallelogram law of vector addition. So hope you enjoy this video. Thank you.